हेलो एन्ड नमस्ते सम्पूर्णमा आज हामी सिक्न जाँदैछौँ कुनै पनि इमेजलाई एक्सप्यान्ड कसरी गर्ने। ल हेरौँ है त। सबैभन्दा पहिले हामी चाहिँ एउटा न्यू लेयर लिन्छौँ। न्यू लेयर लिइसकेपछि हामीले यो फोटोलाई चाहिँ न्यू लेयरमा लिएर आउँछौँ, जसलाई चाहिँ हामीले स्मार्ट अब्जेक्ट गर्छौँ। यसको साइज एडजस्ट गर्छौँ हामीले। यसलाई चाहिँ मैले यतिसम्म यसलाई राखेँ। र यो खाली व्हाइट पार्ट्समा चाहिँ हामीले फिल गर्छौँ, जसलाई चाहिँ हामीले रेक्टेङ्गल मार्क्यो टुलले युज गर्ने भए, जसले चाहिँ मैले व्हाइट भागलाई सिलेक्सन गर्छु। अब यहाँ चाहिँ मैले यहाँ फिल गर्छु, जस्तै कि यहाँ मैले लेख्ने भए क्रिएट अ ब्युटिफुल गार्डन। हजुरले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई म जेनेरेट गर्छु। फ्यु सेकेन्ड चाहिँ हामीलाई वेट गर्नुपर्ने हुन्छ। त्यसपछि बुम। यसलाई चाहिँ तपाईहरुले यहाँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ। हजुरलाई जुन राम्रो लाग्छ त्यसलाई सिलेक्ट गर्न सक्नुहुनेछ।